인젤라 마 점점점 넬라 중세요 점발라 점바 송정 소야라 넬라 점바 투리스트 아자 야반 के गरेको तिमी जाने या के र छुटेको डोलमा तिमीले अहिलेसम्म मलाई थप्पड हिर्काएन यो भाते आएर मलाई ब्ल्याक ब्ल्याक उठ्यो भन्छ कि आन्टी न्युरिन्द जस्तो सिगरेट खाएको छ भने यस्तो गरेको जस्तो यस्तो इज्जत गर्छ कि आन्टी नै भन्नुहुन्छ है आन्टी भन्नुहुन्छ किन आन्टी नै हो नि त LikeNepal.com Leading the Nepalese Entertainment नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल डटकमको विशेष कुराकानी रमाइलो कुराकानीमा आज पनि तपाईँहरूको निम्ति उपस्थित भइसकेकी छु नेपाली कला क्षेत्रमा रहेर निरन्तर योगदान दिँदै आउनुभएका कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ त्यसै अन्तर्गत आज पनि निकै रमाइलो बनाउनको लागि मैले एकजना अतिथिका साथ उपस्थित भइसकेको छु निकै लामो समयदेखि नेपाली गीत सङ्गीतमा नेपाली कलाकारिता क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको कलाकार हुनुहुन्छ डोमा हेलमा आउनु सोचेको विशेष कुराकानी हनुमान स्वागत छ दिजु लाइक नेपालमा बहिनी पनि धन्यवाद आज म दिदीलाई हेर हेरा हेरै भइसकेँ कि हजुरको गेटअप हुन्छ नि लाइक अ टुरिस्ट आज यहाँभन्दा अघि यस्तो गेटअपमा सम्भवतः मैले देखेको थिएन दिनुभएको थियो यसरी यस्तो गरेर त दिएको छैन किन घरमा बस्दा यताउता पूजापाठमा चाहिँ भक्कु नै लाइन्छ इन्टरभ्यूमा नि भक्कु नै लाइन्छ आफ्नै पहिचान हो तर हजुर चाहिँ अब मैले पहिले धेरै वर्ष अगाडि रेडियो नेपालमा नाटकमा काम गरेको थियो अनि अहिले फेरि उहाँहरूले फेरि तपाईँकै रोल आयो तपाईँ जस्तो भोइस चाहियो भनेर म दुई दिन भयो नाटकमा काम गरेको अनि बहिनी ठ्याक्क भेटेँ भनेपछि यो आज संजोग पनि पऱ्यो हजुरसँग कुरा गर्नको लागि होइन संजोग पनि पऱ्यो अनि म त अब यस्तै घेटअप लागेको छ तर हाम्रो जातले के भन्नुहुन्छ भने थारहरूले आफ्नै ड्रेस लाउनु अनि तर फेरि यस्तो गर्मीमा त्यो बाख्खु खाँतेर त्यो होन्जु सोन्जु खाँतेर त मैले पनि पोल्छ नि त अनि त्यही भएर म त अब आज इन्टरभ्यू हुन्छ जस्तो लागेन त्यही भएर यसरी आयो त्यस्तो नराम्रो देखेको छैन कति क्युट देखिनु भएको छ होइन राम्री देखिनु भएको छ यसो हेर्दाखेरि म त एकदम प्रशंसा जति गरे पनि नपुग्ने कि दिदीको लागि बहिनीको माया होला अब आजभोलि व्यस्तता केमा छ दिदी हजुरको अब अहिले त व्यस्त त्यही हो अब अस्तितिर मैले एउटा गीतहरू बनायो अब कहिले अनलाइनतिर यस्तो इन्टरभ्यूमा आउनु भन्ने अब कुनै अब एउटा सिरियल जस्तो गर्नु लागेको छ अब अहिले दुई तिन दिन भयो यो रेडियो नेपालमा अब त्यहाँ बौद्धदेखि आउनु पऱ्यो अनि फुर्सद हुँदाखेरि चाहिँ कसरी आयो त्यसरी जाने हो लाने के हो भन्दाखेरि सिर्फ धर्म रहेछ अनि त्यही भएर चाहिँ अब लामाको पुस्तकहरू पढ्ने गरिन्छ एकदमै भ्याइनभ्याइ छ है कहिले इन्टरभ्यू दिइरहनुहुन्छ होइन कति धेरै मिडियामा तपाईँ छिरहनु भएको छ डोलमा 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 होइन यति धेरै चर्चा होइन एकाएक हरेक मिडियाले तपाईँहरूलाई फलो गर्ने तपाईँको एक्टिभिटिजहरूलाई फलो गर्ने यति धेरै हिट हुनुको कारण भनिदिनुहोस् न अब यो त मलाई के भन्नु है आफूले आफूले के भन्ने यो सबै म दर्शकमाथि छोड्छु के देख्नु भयो दर्शकले मलाई यति माया गर्नुभएछ है अब दर्शकले जति हेर्नुभयो नि मान्छेले मन परेर पो ए उसको त मनपर्छ है सबैले लिनुपर्छ नि डोमा दिदीको भनेर पो आउनुहुन्छ तपाईँहरू पनि होइन तर मलाई यसो चर्चामा ल्याउने मलाई माया गर्ने यो सबै दर्शकको हात हो है तपाईँले दिएको योगदान होइन तपाईँको एक्टिभिटिजहरू सबै दर्शकहरूले मन पराइएर त यति धेरै फलो गर्नुभयो होला नि है अब मलाई त्यस्तै लाग्यो किनभने अब मैले अहिलेसम्म नराम्रो नचाहेको काम गरेको पनि छैन लुटेर खाएको पनि छैन बिगारेको पनि छैन यङ केटाकेटी मेरो साथी धेरै छ उहाँहरूले पनि मैले राम्रो कुरा सिकाउँछु अब पहिले त्यही केटाकेटीहरू अब यस्तो खाएर यस्तो बस्यो भने नि बाबु तिम्रो जिन्दगी बिगार्नु हुँदैन 108 चोटिमा जन्म लिएको हामी किरा मकुरा गाई वस्तु सर्प कति चरा चुरुङ्गीबाट हामी मान्छेको मानिसीको जिन्दगी लिएको अहिले खान्छु ल अहिले जान्छु ल गाई बस्तुले आऊ भने आउँछ जाऊ भने जान्छ उनीहरूले केही गर्नु सक्दैन पिट्यो भने नपिट भन्नु सक्दैन तर हामी यस्तो लाइफलाई चाहिँ खेरो फाल्नु हुँदैन त्यही भएर यो जिन्दगीले चाहिँ हामीले एकदमै हिरामोती सम्झिनुपर्छ कि भनेर मैले त्यसो भन्छु अनि अब कति केटाहरू आमा उसकै आमा बाउले नडराउने भाइहरू पनि म देखेपछि कस्तो आन्टी निउरिन्द जस्तो सिगरेट खाएको छ भने यस्तो गरेको जस्तो यस्तो इज्जत गर्छ कि आन्टी नै भन्नुहुन्छ है आन्टी भन्नुहुन्छ किन अब आन्टी नै हुन्छ यसो हेर्दाखेरि तपाईँ त्यो बेलादेखि भनौँ होइन धेरै हो नि तपाईँ यो क्षेत्रमा लाग्नु भएको एज हिसाबले तपाईँ वरिष्ठ पनि हुनुहुन्छ होइन एकदम यङ हुँदै गइराख्नु भएको छ त्यसो होइन होला है दर्शक
के एकदम तपाईँको एउटा जादुमय रहस्य हामीलाई पनि बताइदिनुहोस् न, कसरी मेन्टेन गरिराख्नु भएको छ? त्यसो त खास केही पनि छैन, अब मैले चाहिँ अब यो कुरा पनि अलिक खोलाउनु पऱ्यो दर्शकबिन, किनभने मेरो मलाई मन पराउने दर्शक भनेको चाहिँ काठमाडौँमा मात्रै नभएर नेपालमा नभएर मेरो मेसेन्जरमा हेर्न सक्नुहुन्छ, कति देशमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सबैजनाले अब इन्डियनले पनि एक दुईजना चिन्नु थालिसक्यो, अझै अब अङ्ग्रेजीहरू नेपालमा टुरिस्टमा अब आउनुहुन्छ नि, उहाँहरूले पनि अब मसँग साथी भनेर उहाँहरूले पनि हेरिसकेछ भने पनि यत्रो देशको मान्छेहरूले मलाई मन परायो, मलाई थाहा छैन कि किन मन पऱ्यो, तर मैले चाहिँ के सोच्यो भने मैले पहिले जुनीमा केही गरेको होला, मभन्दा टप टप त हिरो हिरोइन छ नि त, मभन्दा टप त मोडलिङहरू कति छ नि त, तर एउटा दुइटा कमेन्ट गलत लेखेकै हुन्छ, राम्रो लेखेकै हुन्छ, तर मलाई चाहिँ किनभने अब त्यो कमेन्ट झोले पनि पढ्नु मिल्ने रहेछ, अब कहिले कहिले त म त मेरो आफ्नै कमेन्ट पढ्नेले अब कसैले यसरी रिपी दिन्छ एकछिन पढिदेऊ त भन्छ, किन मैले पढ्नु आउँछ तर एकदम मिलाएर पढ्न आउँदैन कि, अनि त्यस्तो कमेन्टहरू पढ्दाखेरि म धेरै खुसी लाग्छ, म यो राम्री तपाईँ जहिले पनि यसो राम्री किन हुन्छ भने अघि टेलिभिजनमा नि भन्नुभयो, रेडियो नेपालमा नि भन्नुभयो, तर राम्री त छैन, म तन मनले म तन मनले मान्छेले माया गर्छु, मान्छेले मलाई कुरा काटेको पनि मलाई मतलब लाग्दैन, मान्छेले म गाली गर्नु पनि मन लाग्दैन, मेरो ओँडबाट राम्रो शब्ददेखि साले हो तो त्यस्तो आउँदैन, त्यही भएर पनि मलाई मन परेको होला जस्तो लाग्छ, अनि गाडीमा हिँड्दा पनि अब यो युट्युब हेरिराख्नु भएको इष्टमित्रले थाहा पाउँछ हो कि होइन, कतिले पैसा हुँदैन, म धनी करोडपति भनेको होइन कि, करोडपतिले कहाँ खर्चै गर्दैन, अनि एक रुपियाँ छैन भरिदिन्छ, हुँदैन दिनुपर्छ भने ए कति मबाट कटाउँ, सब्जी किन्छ पैसा पुग्दैन, आसि अस्पतालमा उहाँहरू मेरो फ्यान हो, उहाँले पनि हेर्नुहुन्छ यो कुरा, नाम दान नभनौँ, पैसा नभएर होइन पैसा ल्याउनै बिर्सेछ, औषधि किन पैसा पुगेन, मान्छेहरू यसो हेऱ्यो गयो यसो हेऱ्यो, अनि मैले भनेको हामी मान्छेले दान गर्छ भनेर गरिबले मात्र दान गर्ने होइन नि, श्यामाश्यामा दान गर्ने हो ठुलो कुरा हो, कति पैसा म तिरिदिन्छु भने धेरै त होइन अलिकति, अनि मैले चाहिँ दिल्ली बजारको त्यो हाम्रो अस्पतालमा औषधि किन्दा तिरिदिएँ, हो त्यस्तो बाटो मैले माया पाएको कि, मलाई मतलब कसैको तपाईँ दुःख हेर्न सक्नु सक्दैन, हजुर अरूको दुःख आफ्नै दुःख सम्झेर उहाँहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ, सबैभन्दा तपाईँको स्वच्छ मन राम्रो छ, हजुर तपाईँले गर्ने अरू सबैलाई गर्ने व्यवहार राम्रो छ, त्यही भएर हरेक दर्शकहरूले हरेक शुभचिन्तकहरूले तपाईँलाई माया गरिदिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो त पक्कै हो, किनभने बाटोमा कति मान्छेहरू खाना नपाएर कस्तो मागेर हिँड्छ, तर हामीले एकछिन के सोच्नुपर्छ भने होइन यस्तो नराम्रो जन्म लिने तैँले पहिले जुनमा के गरेको छ त, के गर्यो होला त त्यसले, यत्रो करोडको जन्दा बिचमा हातै नभएको आँखै नभएको घिसिएर भुइँमा हिँडे उसले पहिले जुनीमा, अब हाम्रो बुद्धको त्यसमा छ, अब हिन्दूमा थाहा छैन, मान्छेले कुटेको चोरेको काटेको चाहिँ त्यस्तोमा जन्म लिन्छ, मान्छेले मारेको आँखा फुटा गरेर चाहिँ त्यस्तो जन्म लिन्छ भन्छ, अनि हाम्रो जातले कि पैसा भरि भएर फाल्नु के छ र त एउटा कुरा, तर हामीले चाहिँ के भन्छ भने पहिले जुनीमा हामीले राम्रो काम गरेको यति भयो, है अहिले त मसँग जे पनि छ मतलब छैन भन्यो भने फेरि फर्केर हामी जाने त त्यही बाटो हो, एउटा कालो एउटा सेतो बाटो, त्यस्तै झुनी लिन्छ अरे, त्यही भएर चाहिँ योभन्दा राम्री झुनी लिने, योभन्दा दर्शकलाई माया गर्ने, योभन्दा ब्युटी हुने, योभन्दा ट्यालेन्ट हुनेको लागि फेरि हामीले पूजा गर्नु पऱ्यो, दान गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, मुख चाहिँ चार्नु भयो भनेपछि यही धेरै टाढा जानु पर्दैन, हामीले राम्रो गऱ्यौँ गरेनौँ भन्ने कुरा प्रतिफल हाम्रो एकदमै तुरन्त रिजल्ट पनि आउँछ, अहिले जति पनि दुःख पाइरहनु भएको छ सबैजना चाहिँ उहाँहरू चाहिँ पहिलो जुनीमा पक्कै पनि उहाँहरूले पनि गलत गरेको हुनसक्छ, त्यही भएर हामीले यो पापहरू अरूलाई दुःख दिने खालको नराम्रो कुराहरू चाहिँ गर्नु हुँदैन भन्नुहुन्छ होइन, अनि अब मान्छेले भन्छ आज प्रवचन छ रे, कुनै पण्डितले प्रवचन दिँदा ज्यान गएर जान्छ, त्यहाँ काम छोड्छ, बच्चा हेर्दैन, खानापिना छोडेर जान्छ, सिकेको के पनि हुँदैन, कि निनाएर बसेको हुन्छ कि दिमाग कान लागेको हुन्छ, त्यहाँ गएर सिक्नु पऱ्यो नि, बच्चाले कसरी टेक केयर गर्ने, इष्टमित्रले कसरी खुवाउने, लाइफले कसरी अगाडि बढाउने, भगवान्ले कसरी प्रे गर्ने, दुखी दारीले कसरी सेवा गर्ने भने सिकेर आए भयो हामी पो हामीले फल पाउँछ नि, अब म त म पनि गरेको होइन, पहिला हामी भोटानमा 29 दिन एकै ठाउँमा वाङ भने चाहिँ त अब तपाईँहरूको प्रवचन जस्तै बस्यो, मैले एउटा फल पायो, अब त्यहाँबाट फेरि म बुद्धगायामा गयो, त्यहाँ फेरि हाम्रो दालाई लामाको वाङ लियो, त्यहाँबाट एउटा फल पायो, हामी जहाँ जहाँ गयो एउटा पूजा गरेर एउटा फल पायो भने आशीर्वाद पाएकै हो, जति पूजा गऱ्यो जति ढोकेर गयो जति प्रे गर्यो वाङ गऱ्यो केही फरक भएन भने चाहिँ आशीर्वाद पाएन जस्तो लाग्छ मलाई, अनि सँगै सँगैमा हामीले हुने हुनाले नहुने भनेपछि सदा मनदेखि प्रे गर्नु जानेन, अब त्यहाँ हुन्छ नि भरि के भन्छ मान्छे बस्नु आउँछ नि त,
त्यति बेला त धान सबै दिनु पऱ्यो नि होइन तपाईँ यहाँ नबस्नु ल अरू मान्छे छ भन्छ भने त्यही एउटा पाप भइहाल्यो उचित दुख्यो नि त हो नि अनि चारा काटेर माछालाई गिफ्ट दियो भने त धान गऱ्यो भने त चारा मारेको पाप माछा पे भरेको धर्म तर उसको बच्यो के त खै त ब्याङ्कमा ब्यालेन्स खै त हो किनभने एक्स्ट्रा धर्म जम्मा गर्नु पऱ्यो कि एक्स्ट्रा अब बहिनीले मलाई अब यहाँसम्म बोलाउनु भयो बा ओ दिदी तपाईँको धेरै खोजेको तपाईँको एउटा इन्टरभ्यू लिउँ भन्यो भने लिएर आयो मैले के सोच्नुपर्छ त्यो बहिनीले मैले यस्तो सम्झ्यो होइन एक दिन म घरमा बोलाएर उसले पनि केही खुवाउनु पऱ्यो केही गिफ्ट गर्नु पऱ्यो भन्यो भने त्यो धर्म हो कि ए यिनीहरूको कामै त्यही हो नि जहाँ पनि लिएर हिँड्छ त्यो सोच्यो भने स्वार्थ हो अनि त्यो मान्छे कहिले भलो हुँदैन कहिले अगाडि बढ्दैन सङ्घर्ष त तपाईँले पनि त होइन विगतका दिनहरूमा कति सङ्घर्ष गर्नुभयो होइन ती सङ्घर्षका दिनहरू सम्झिनु पर्दाखेरि आफ्नै छुट्टै किसिमका एउटा दुःखहरू छन् होइन त्यही सङ्घर्षबाट तपाईँ सङ्घर्ष गर्दा गर्दै गर्दै आज तपाईँसँग जति सफलता छ नि जुन आज डोलमा भनेर जसरी दर्शकहरूले सोच्नु भएको छ यही नै सबभन्दा ठुलो खुसी हो होइन निकै सुमधुर आवाज कि धनी हुनुहुन्छ मिठो गाउनु पनि गाउनुहुन्छ होइन एकदमै भर्सटाइल भनौँ कि कुनैमा पनि कमी छ खुसी भनौँ होइन सम्पूर्ण होइन अब लाइक नेपालमा छौँ अब मिठो स्वरले हाम्रो दर्शकहरूको लागि मिठो गीत गाइदिनु पऱ्यो यहाँले अब गीत त धेरै गइसकेछ च्यानल आफै आफै हुन्छ हेर्ने दर्शक आफै आफै हुन्छ तर यो महिनामा धेरै इन्टरभ्यूहरू गयो तर धेरै मैले सकेसम्म फरक फरक कुराहरू गर्ने कोसिस गरेको छु किनभने दर्शकले इन्टरटेन्मेन्ट दर्शकलाई हामीले ज्ञान बुद्धि हुनेको कुरा गरेको मान्छेले पनि ध्यान दिएर हेर्छ नि त अनि हामीले त्यो नचाहिँदो कुरा गर्ने नचाहिँदो देखायो भने त ह्याक्को हेर्ने भन्ने हुन्छ नि त भ्युज मात्रै हेरेर भएन लाइफ मान्छेको इज्जत र ट्यालेन्ट र लाइफ पनि हेर्नु पऱ्यो नि त हो यो चाहिँ यस्तो हो यसको इन्टरभ्यू यस्तो भने हामीले सोच्नु पनि पऱ्यो त्यसो भएको हुनाले अब गीत त धेरै गाइसक्यो अब एउटा गीत छ अब म त्यो चाहिँ कहाँ खास्यो मुराले रानी बनाइमा भन्ने चाहिँ गाउँछु देउता सम्झी पूजा गरे देउता सम्झी पूजा गरे ढुङ्गा भो रहेछ ते मन ए ढुङ्गा भो रहेछ ते मन पाँच सय मुराली रानी बनाइमा आका बाजु मुराली रानी बनाइमा ला जीवन रेसा फुला हाम्रो जीवन रेसा फुला हाम्रो ओइलेर झर्नु पर्ने ए ओइलेर झर्नु पर्ने ए पाँच सय मुराली रानी बनाइमा आका बाजु मुराली रानी बनाइमा अब मुरली त घरतिर भजिँदा कि त भजनमा कि जङ्गलमा भजिन्छ नि अनि हाम्रो जित हाम्रो जिउ भनेको त फुला हो कि ओइलेर त झर्नै पऱ्यो नि एक दिन त यत्तिकै जवान यत्तिकै बस्छ भनेर चाहिँ हामीले आफ्नै जीवनलाई लाइ लाइमा खेरो फालेर ए अब म त यो जिन्दगीमा जीवन गर्छु भन्नु हुँदैन जब 70 वर्ष पुग्छ नि उमेर पनि डल्किन्छ कसैले पनि हेर्दैन त्यही बेलामा हामीलाई एकदम पछुता हुन्छ त्यही भएर ढोमाइहरूमा के सोच्छु भने मेरो जीवन भनेको चाहिँ मैले एकदम इम्पोर्टेन्ट मान्छु एकचोटि आएको लाइफले चाहिँ बिग्रिनु नदिउँ खेरो नफालौँ कसरी हुन्छ अगाडि लैजाउँ अगाडि राम्रो गरिराखौँ भने चाहिँ म यस सम्हाल्नु खोज्छु कि यसो हेरिरहन मन लाग्ने कि यहाँलाई चाहिँ राम्री स्विट हुनुहुन्छ त्यो बेलामा के होइन माया गर्ने मन पराउने त धेरै थियो होला है दिदी यस्तो कुरा पहिले पनि हामीलाई आएछ तर त्यस्तो पहिले पहिले त गाउँमा त गाउँमा त अब यस्तो झिस्काउँदा कहाँ रिस के गरेको भने मेरो आमाले देख्यो भने मार्छ आमा मार्छ भने भनेर डुक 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 डु हुने कि तर्सिने अहिले जस्तो भए त अब यो कुरा हामीलाई पनि राहार लाग्छ नि ल प्रेम भनेको त अहिले फिल्म हेर्दाखेरि मान्छेले गरेको देखेँ ओहो हाम्रो जीवनमा नि यस्तो भएको भए अब यो त दोहोरेर त आउँदैन हो यही हो कि त्यही भएर लाइफले खेरो नफाल भन्ने कारण त्यही हो अब हामीले चाहिँ तपाईँहरूको उमेरको केलकेल लाभ गरेर हातसम्म त हिँड्ने देख्यो हामीले त सम्बन्ध पाएन नि त हो हामीले त अब ठुक्क हाम्रो जिन्दगी त्यति बेला हातसम्म त हिँड्नु पाएन अब यो उमेरमा पनि यस्तो भन्ने चाहिँ हामीले पछतावा हुने रहेछ त्यही भएर चाहिँ हाम्रो अहिले पनि अब तपाईँका एक्टिभिटिजहरू मन पराउनेहरू त धेरै पनि हुनुहुन्छ तपाईँ पनि मनपर्छ भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न होइन त्यो त छ कति छ कोही त सिरियसै लिनेहरू पनि छ अनि सिरियस लिने छ भने आज आसी कुन चाहिँ च्यानलमा गयो जस्तो लाग्छ कि जोक्स गरेँ कि मैले
मलाई पो दिदी तपाईँ त कस्तो राम्री रहेछ, तपाईँहरू मेरो त कथा पनि एउटै रहेछ, मेरो पनि त्यस्तै हो नि त, मेरो बुढी यसो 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 भनेर ऊ त कुरा सिरियसमा आएँ कि. अनि मैले अब तपाईँ मभन्दा दाइ हो कि भाइ हो, आइएम सरी भाइ, अब तपाईँले यो कुरा कसरी सेयर गर्नु लाग्यो होला, म कुरा बुझेन, तर म चाहिँ धेरै बुढी हो, फेस मात्रै यस्तो हो, म त धेरै बुढी हो, म त उमेर गइसक्यो भनेको त. अनि उसले यसरी ओल्ड इज गोल्ड न्यू इज ब्रोकिङ रे के, नयाँ यङ जेनेरेसनको माया त अहिले छुर्छ अहिले मिल्छ, तर हामी बुढाबुढीको माया चाहिँ लामो हुन्छ भनेको थियो. ओल्ड इज गोल्ड रे के, न्यू इज ब्रोकिङ रे के. अनि मैले बाबु तिमी फोटो मात्र नहेर्नु, भाउदामा आएर एकचोटि मैले हेर्नु भने जस्तै देखेँ कि मैले, अनि थाहा पाउँछ नि म के हो भन्ने कुरा. त्यहाँको भयो भने पनि झन् जानै नखोज्ने हुनुहुन्थ्यो होला पक्कै पनि, होइन? हजुर, माया गर्नको लागि कुनै एजले फरक पार्दैन, मनै त हो नि, होइन? माया लाग्ने राम्रो लाग्ने भएको छ जहिले माया गर्दा पनि भयो. हजुर हजुर, होइन, विभिन्न फिल्महरूमा, होइन, विभिन्न डकुमेन्ट्रीहरूमा भनिहाल्नु पऱ्यो, रेडियो नेपालका ती नाटकहरूमा पनि बोल्ने यहाँको एउटा आफ्नै छुट्टीको एउटा भाषा हुन्छ, होइन? त्यही भाषालाई पनि टपक्क टिपेर जुन तपाईँले बोल्नुहुन्छ त्यही दर्शकहरूको रुचाइदिने होला है तपाईँको कला. अब मलाई चाहिँ किनभने अस्ति एक ठाउँको कुरा हो, नयाँ नयाँ कुरा हो, केल टाउन फिल्म हेर्नु गएको, समय पुगेन, म चाहिँ एक ठाउँमा चाखाएर भइसक्यो त दुई तिनजना हरेर आएको छ कि आउनुभएछ, म त तपाईँको आवाज सुनेर आएको हुनुको आजसम्म कि, अब म जस्तो आवाज त लाखौँ छ, कसैले यस्तो भनेको सुनेन, मभन्दा टप टप कति मान्छे कलाकार होला त्यस्तो भनेको छैन. अनि त्यहाँबाट अनि ए भाइ थ्याङ्क यू भनेर बस्नु, चाखानु भन्यो, अनि फोटो सेल्फी सेल्फी लिएर गयो. अनि त्यहाँबाट फेरि बौद्धमा कोरामा जाँदाखेरि म त हरेक बिहान बेलुका कोरा गर्छु, त्यो चाहिँ पाप पुण्य कटिन्छ, पहिले झुनीमा किरा माकुरा के मार्यो होला, केही मान्छेहरूलाई ठोक्यो होला, मान्छे चित्त दुखाएको छ भने माफ पाऊँ भनेर हामी चाहिँ बौद्ध घुम्छ कि. अनि त्यहाँबाट त्यही पनि सेल्फी खिच्न आउँछ, कुरा बोल्छ, त्यही पनि के छ ढोमा भन्छ, त्यही पनि के हो भन्छ, हामीसँग पनि यस्तो एक कप चाखाउन आएर हामीले चाहिँ मान्छे होइन भन्ने आउँछ. अनि अब त्यही मन्दिरै घुम्नु पाउँदैन, मन्दिर घुम्दा कुरा धेरै गर्नु हुँदैन भन्छ, मेरोबाट यो चासमा टोपीलाई यसरी हिँड्यो कि, यसरी घेटामा हिँड्दै अलि दिन त चिनेन, फेरि एक दिन त त्यो गुरुङ बुर्से भन्ने घुम्ने ठाउँमा त ओहो ढोमा दिदी फोटो खिचाउँ रे, फेरि आधा घन्टा. अनि मेरो साथी चाहिँ झिवा भन्ने भित्र सोझी छ, अनि ऊ चाहिँ अरूहरू त मलाई कुर्दैन, ऊ चाहिँ पार गएर यसरी कुरिरहन्छ कि मलाई हेरेर. अनि रे तपाईँको जिन्दगी जस्तो हाम्रो जिन्दगी भए हुन्छ, कतिले त कलाकार नराम्रो, कलाकार खेल्नेसँग नसँगै नघुमाए बिगार्छ, कलाकार त बिग्रेको हुन्छ भन्छ, तपाईँ त झाँगनी नमस्ते झोले पनि खाऊ भन्छ, तपाईँसँग हिँड्दा त पेर मात्रै भोग्नुपर्ने रहेछ भनेर भन्छ कि त्यो जीव भन्नेले, हो त्यस्तो हो. त्यही भएर अब मेरो यही भोइसले चाहिँ किन, अब एकजना हो भने म पताउँदिनँ, बाहुन छेत्री मगर तामाङ अब दमाई कामी सबै जति नै भनौँ न, आफ्नै जातले पनि हुल्मु बाहेक शेर्पा मनङ्गीहरूले पनि तपाईँको यो टुनमै मजा छ भन्छ कि. अनि पहिले मैले एउटा टिपटिनको गीत गाउनु लागेको थियो, यो शेर्पा गुम्बामा एउटा प्रोग्राम थियो, अनि त्यसमा मैले गीत गाएँ कि, त्यो चुङसे यो सोयाला नेला च्याम्बा चुङसे यो निन्जने जोम्बे काङ्ला नेला चुङसे यो सेम्बाला कि पो चुङसुङ सोयाला नेला च्याम्बा चुङसे यो सोयाला नेला च्याम्बा चुङसे यो. यो चाहिँ उनीहरूले यो गीत र यो भोइस एकदम मन पऱ्यो रे. अनि मेरो तर एउटा कुरा मलाई मजा पनि लाग्छ, नेपाली क्लियर बोल्न आउँदैन भन्छ, मैले क्लियर बोलेको भए त तपाईँहरू हामीले के फरक छ नि, त्यो बोल्नु नजानेर आयो कि. त्यहाँ के भन्छ भने नाटकमा कुरा गर्दाखेरि काठ भन्छ, मैले त कार कार भन्छ कि दिदी, अब हाम्रो घर बनाउनेले पुरानो काठ छैन भन्छ, मैले त हाम्रो घर बनाउनेले पुरानो काठ छैन भन्छ भने कार चर्नेले भनेर छ काठ भने त्यो काठ काठ भन्यो भने चार ट्याक खायो तर भनेरै छोरी कि. त्यही भएर अब मेरो प्रोनाउन्सिएसनमा चाहिँ अब त्यो त्यति धेरै क्लियर चाहिँ हुँदैन, हजुर, तर तपाईँसँग जुन तपाईँको टोन छ नि त्यहीमै मिठास छ कि, हजुर, है. अब त्यो फिल्ममा पनि तपाईँले क्यारेक्टरहरू निभाउनु भएको छ, होइन, हाम्रो दर्शकहरूको लागि पनि गीत पनि सुनिहाल्यौँ, भाषाको गीत पनि सुनिहाल्यौँ, होइन, डायलग पनि अब हाम्रो दर्शकहरूलाई चाहिँ सुनाउनु पऱ्यो. कुनै पनि फिल्ममा तपाईँले आफूले क्यारेक्टरमा निभाउनु भएको डायलग चाहिँ हाम्रो दर्शकहरूको लागि भनेर चाहिँ दिनु पर्यो. अनि पहिले म यो अब हल्का फुल्का त गइसक्यो, झिरे खोर्सानी यस्तो यस्तो चाहिँ, अनि मैले यस्तो टक्क टुक्कमा चाहिँ त्यो पनि सिरियलै हो, अनि त्यसमा चाहिँ के भन्छ भने मेरो हस्बेन्डले चाहिँ पैसा छाप्ने मिसिङ हुन्छ कि, अनि छिमेकीहरू चाहिँ एकदम मलाई डरे गर्छ कि,
अनि त्यहाँबाट अनि हामी एकजनासँग डिस्कस पर्दाखेरि तिम्रो बुढा कहाँ गयो भन्छ कि ए तपाईँको त अब छाप्ने छ नि त त्यही छाप्नु गयो होला भन्छ अनि मैले जा भो मेरो बुढाले 50-50 नोट छाप्दाको सबैले डारे लगाएर के ठुलो कुरा हो त्यो 50 नोट छाप्नेले भन्छ कि त्यही भने जस्तो त्यही एउटा डायरी चाहिँ मलाई एकदम राम्रो लाग्छ अनि एउटा चाहिँ अब जिरे खोर्सानीमा हामीले कान्छी ल्याउने कान्छा ल्याउने भनेको एउटा लेखेको पनि हुन्छ नबुझेर झगडा गरेर समय खेरो फाल्नु कारण पनि छैन अनि मलाई बच्चा नभएपछि मैले कान्छा बुढा ल्याउँछ अनि जेठा बुढाले मैले ए जेठा बुढा रातोमा कै चिया ल्याउँ त भन्छ अनि कान्छा बुढा छेउमा राख्छ कि भुते लाग्छ अनि त्यो आउँछ अनि ऊ चाहिँ आएर कान यस्तो यस्तो गर्छ र अनि चिया राख्छ अनि चिया त मिठो छ नि कान्छा बुढा आज जेठा बुढा भन्छ मिठो नमिठो के थाहा मैले चियापत्ती चिनी राखिदिएको छु भन्छ अनि त्यो अर्को चाहिँ भन्छ तपाईँको यो जेठा बुढा एकदम चथल रहेछ नि म त बस्नु सक्दैन भन्छ अनि मैले भने कान्छा बुढा भनेको कान्छै बुढा हो तर जेठा बुढा भनेको त जेठै बुढा हो भन्छ कि मैले त्यो चाहिँ मलाई क्या राम्रो लाग्छ किनभने जस्तो पनि पहिले लिएकोले चाहिँ अलिकति इज्जत दिनु पऱ्यो जुतोस् या छुटोस् या जे गरोस् म जेठी हो भने मलाई इज्जत दिनु पऱ्यो मेरो बुढाले अब कान्छी ल्यायो भने नि मैले अर्कोसँग म गएँ भने ऊ जेठा हो जेठाले इज्जत दिनु पऱ्यो भन्ने चाहिँ मेरो जेठाको छुट्टी हक हुनु हाल्नु पऱ्यो केही न केही त बुझेको बुझेको हजुर केही भएको हुन्छ भनौँ होइन अब त्यो कान्छी कान्छा भनेको त हादी उमेरदेखि लिएको ऊ भनेको त सुरुदेखि भेटेको हामीले त थाहा छ नि त दुःख सुख भनेर चाहिँ अनि मैले त्यो भन्छ अनि पछि फेरि ऊ दुईजना झगडा पर्छ अनि मैले फेरि जेठाको पक्षमा बोल्छ होइन के गरेको तिमी जाने यहाँ किन जुतेको डोलमा तिमीले अहिलेसम्म मलाई थप्परी हिर्काएन यो भाते आएर मलाई ब्ल्याक ब्ल्याक कुट्यो भन्छ कि अनि मैले ऐ के गर्नु खोजेको भाते हिजो आएको मान्छेले हाम्रो भात खोज्नु आएको मेरो जेठा बुढा भनेको त जेठा बुढै हो साँचो त तिमीसँगै नै हुन्छ नि है बुढा भन्दै फेरि उसाको बोल्छ कि फकाउनु भयो फकाउनु भयो त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ मैले जिरी खोर्सानीले आकाशमै पुऱ्याएको हो खेल्ने त अरू सिरियल पनि मैले 10-12 विशेष चिनाउने भन्ने हुन्छ चिनाउने खोर्सानीबाट चाहिँ तपाईँको पपुलारिटी अझ बढ्यो अनि मैले धेरै इन्टरभ्यूमा भनिसकेछ जितु नेपाल शिवर दाईलाई धन्यवाद तर क्यामराम्यान टिम सायद धन्यवाद सम्पूर्ण टिम टिमलाई है अनि मेन त अब डाइरेक्टरले बोलाउनु भएर मात्रै चान्स पाएको नि त अनि त्यही भएर अनि टिमलाई नै म धन्यवाद दिनु सक्छ जिरे खोर्सानीदेखि म एकदमै चर्चामा आएँ त्यहाँबाट गीत गाउनु थाल्यो अनि स्टेज सोहरूमा गयो अनि स्टेज सोमा चाहिँ अब मान्छेहरूको हरेक जोरी जोरी हुन्छ नि त अब उहाँहरू कमिटीहरूको म त सिङ्गल हँसाउने हो फेरि सिङ्गल हँसाउने किनभने अब तपाईँ आफै नै सोच्नु आजकलको मायामा विश्वास छ आज एकजनासँग भोलि एकजनासँग पहिले जस्तो छैन पहिले हाम्रो उमेरमा त केटाले हेर्दाखेरि पनि झ्यालबाट लुकेर हेर्छ ऐना राखेर पो ऐनामै हेर्थ्यो र मेरो दिदीहरू कि के मन पऱ्यो केटा हिँड्यो भने डाइरेक्ट हेऱ्यो भने आमाले कुर्ने अब अहिलेको मायाहरू के हो अनि त्यसैले चाहिँ मैले स्टेजमा के भन्छ भने कसैले भन्छ माया फुलाको थुङ्ना हो कसैले भन्छ माया फुलाको थुङ्ना हो कसैले भन्छ माया पानीमा चार्ने ढुङ्गा हो तर यो ढोमा भन्छु आजकलको माया नागमुनिको झुङ्गा हो चाहेमा राख्ने नचाहेमा खौरेर फालिदिने तानेर फालिदिने ल हो यस्तो स्टेजमा चाहिँ मेरो रमाइलो हजुर यसो यसो हुन्छ कि डायलगहरू पनि दिनुहुन्छ गीत पनि गाउनुहुन्छ गीत अनि पहिले जोक सुनाउँछौँ अनि त्यहाँबाट गीत गाउँछु अनि अब कति मान्छेले त म त अब अहिले तपाईँले जुन छोरीले भन्नुभएको जस्तो बहिनीले भन्नुभएको जस्तो मलाई एकदमै राम्रै देख्यो यसो भनेहरू हुन्छ नि अनि मभन्दा राम्रै ट्यालेन्ट जिउ भएको आउँछ तर पनि धेरै जसो मैले पछि मै पछि लाग्छ फोटो खिच्ने कुरा गर्नेलाई अनि मैले भनेको टाउकामा टोक्री छ खालि नसोच्नु टाउकामा टोक्री छ खालि नसोच्नु म पनि कसैको हिरोको सोच्ने हो साली नसोच्नु भनेपछि एकदमै स्टेजमा गएपछि एक किसिमको एकदम रमाइलो बनाउनु हजुर होइन जसरी अहिले तपाईँसँग इन्टरभ्यूभन्दा जुन गफहरू त्यसमा पनि निकै रमाइलो कि होइन जहाँ बसिरहँदाखेरि पनि सबैले तपाईँलाई के भनिरहेको छ भन्ने कुरा सबै झुम्बेर सुन्ने एउटा तपाईँसँग खुबी पनि छ होइन विदेशतिर पनि हिँडिराख्नुहुन्छ अझ विशेष तपाईँको छोरी पनि निकै ट्यालेन्ट नै हुनुहुन्छ अब मेरो कान्छी छोरी हिसी गागा भन्ने चाहिँ खास ऊ पढ्नु गएको हो अब पढ्दा पढ्दा विदेशको ठाउँ त्यही हो नि अब कागज भन्यो अनि उनीहरू त्यहाँ बस्दा बस्दा अब यति किन बस्ने भनेर चाहिँ उसले अनलाइनबाट उसले कता कता सिक्यो पनि होइन अब अनलाइनबाट हेर्दा हेर्दा अहिले ऊ धेरै तपाईँहरू जस्तो यङ केटाकेटीको त धेरै लाखौँ फ्यान छ अनि धन पनि चाहिन्छ तर धनभन्दा इज्जत नाम चाहिन्छ धन त जसरी बारी बोकेर नि कमाउँछ तर इज्जत र नाम कमाउनेले त तपाईँहरू एउटा छोरा तिनवटा छोरी अनि म छु अनि अहिले बुहारी छु फेरि एउटा नातिनी आएको छु अहिले चाहिँ अलि लम्किएको छु रमाइलो छ ठुलो होइन अब आगामी प्लानहरू के गर्दै हुनुहुन्छ अब नयाँ प्रोजेक्ट दर्शकहरूका लागि
अब यो म आफै लाज लागेँ है दर्शकबिन, एउटा फिल्म बनाउँछु भनेको मैले कि फिल्म नबनाएको, फिल्म होइन डकुमेन्ट्री हो यो लम्बु भाषाको, तर त्यसमा क्यारेक्टर मेन मै हुन्छु किन मलाई सबैले मन पराउँछ. अनि मैले चाहिँ नचाहिँदो नक्कली चिज नराख्ने, हामी दाउरा कसरी बोक्थ्यो, बारी कसरी खन्थ्यो, बिहान उठेपछि के गर्छ, हाम्रो जिन्दगीमा लाइफमा के हो, अब जानुपर्ने कहाँ हो, कसरी के, त्यसरी त्यस्तो टाइपको चाहिँ एउटा डकुमेन्ट्री बनाऊँ. अब राम्रै क्यामेरा राखेर खिच्ने भनेको मेरो छोरीलाई आमा तपाईँलाई धेरै आइडिया छैन, म आउँछु आउँछु भन्दा कुरेको. अब छोरी आयो भने आयो, आएन भने अब अर्को भाषातिर सुरु गरौँ. अब यो कथा राम्रो लेख्ने मान्छे खोज्नु लागेको मैले. एउटा डकुमेन्ट्री टाइपको फिल्मी डकुमेन्ट्री चाहिँ तपाईँ बनाउने सोच बनाइरहनु भएको छ दर्शकहरूका लागि. हजुर होइन, आज लाइक नेपालमा आएर रमाइलो कुराकानी यस्तो संयोग भइदियो होइन. हजुर, लाइक नेपालमा तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. लाइक नेपाल हेरेर बस्नु नै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? लाइक नेपाल डट कम हेरिराख्नु भएको दर्शक बिनलाई हेरिदिनु, सेयर गरिदिनु, यङ केटाकेटीहरूले अलिक भ्युज बढाइदिनु, चान्स दिनु. ओइ ढोमा दिदीको इन्टरभ्यू त यति आएछ भने भन्यो भने उनीहरू पनि खुसी हुन्छ. मेन त किनभने अस्ति ढाँफे इन्टरभ्यूमा कति भ्युज आएछ, सबैले ढोमा दिदीको यस्तो हुन्छ अरे, अब हामीले चोर्नु जानु भएन, मान्छे काट्नु भएन, कमाइ गरेर खानेहरूले चाहिँ हामीले सहारा दिनुपर्छ, सहयोग गर्नुपर्छ. के गर्ने हो र त्यो जब यस्तो लाइक गर्ने हो, सेयर गर्ने भने यति गर्ने हो, बोकेर हिँड्नु पर्दैन, उठाउनु पर्ने होइन. दर्शक प्लिज नबिर्सिनु होला. थ्याङ्क यू सो मच दिजु तपाईँलाई. तपाईँले पनि नमस्ते. त्यस्तैले उहाँसँगको रमाइलो कुराकानी, सफलताको कुराकानी त हेर्ने हाल्नुभयो. यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको नि त फेरि पनि लाइक नेपालमा आउने छु. लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ. तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ. हेर्दै गर्नुहोला लाइक नेपाल डट कम. लाइक नेपाल डट कम, लिडिङ द नेपलिज एन्टरटेनमेन्ट.